नमस्ते, म डाक्टर रेस्की देव, नाक कान घाँटी रोग विशेषज्ञ। हरेक मंगलबार हामी तपाईहरु समक्ष नाक कान र घाँटी मध्ये एक रोगको विषयको बारेमा तपाईहरुलाई केही जानकारी दिन्छौं। तर यसपालि दशैंको छुट्टी परेकोले हामी मंगलबार आउन सकेनौं, त्यसको लागि क्षमा प्रार्थी छौं। आज बुधबार म तपाई समक्ष घाँटीको रोगको बारेमा, भोइस डिसअर्डर्स मतलब आवाजको विकारहरूको बारेमा केही बोल्न गइरहेको छु। आवाज कसरी आउँछ त? हाम्रो जिब्रोको तल र श्वासनलीको माथि भोइस बक्स अथवा स्वर यन्त्र हुन्छ। यो स्वर यन्त्रमा मसल टिस्युले बनेको फाइब्रस लचिलो ब्यान्ड हुन्छ, जसलाई हामी भोकल कर्ड पनि भन्छौं। जब हामी सास लिन्छौं, यो भोकल कर्डमा कम्पन आउँछ, भाइब्रेसन हुन्छ, जसले गर्दा आवाज निस्किन्छ र त्यसपछि हामीले जिब्रो, तालु र ओठको मद्दतले शब्द निकाल्छौं। यदि कुनै पनि कारणले यो भोइस यन्त्र अथवा यो भोकल कर्डमा समस्या देखियो भने त्यो मान्छेको आवाजको क्वालिटी, आवाजको पिच, आवाजको लाउडनेसमा विकार आउँछ, जसलाई हामीले त्यो मान्छेको लिङ्ग, त्यो मान्छेको भौगोलिक स्थान, त्यो मान्छेको उमेर, त्यो मान्छेको सांस्कृतिक पृष्ठभूमिसँग दाँजेर हेर्नुपर्छ र कस्तो आवाजको विकार हो भनेर पहिचान गर्नुपर्छ। आवाजका विकार हुने कारणहरू के हुन् त? आवाजको विकार हुने कारणलाई समग्रमा 3 भागमा हामीले डिभाइड गरेका छौं। अर्ग्यानिक कारण, फंक्सनल कारण र साइकोलोजिकल कारण। अर्ग्यानिक कारण भनेको के हो त? अर्ग्यानिक कारण भनेको जुन हाम्रो भोकल कर्ड छ, जुन स्वर यन्त्रमा हुन्छ, त्यो भोकल कर्डमा केही समस्या देखेर आवाज परिवर्तन हुन्छ भने, या त त्यो भोकल कर्डलाई, त्यो भोकल एरियालाई जुन नसाले सप्लाई गरिरहेको हुन्छ, त्यो नसामा केही समस्या देखियो भने अर्ग्यानिक कज हुन्छ। भोकल कर्डमा के समस्या देख्न सकिन्छ त? भोकल कर्डमा हामीले इन्फेक्सन, इन्फ्लेमेसन देख्न सक्छौं, जस्तै ल्यारिन्जाइटिस हुन्छ, आर्थराइटिस हुन्छ। त्यस्तै भोकल जुन कर्ड छ, त्यही कर्डमा कुनै एब्नर्मालिटीहरू पनि हुन सक्छ, जस्तै नोड्युल हुन सक्छ, इडिमा हुन सक्छ, पलिप हुन सक्छ, क्यान्सरस लिजन्सहरू हुन सक्छ, ल्युकोप्लेकिया हुन सक्छ। त्यस्तै यदि भोकल कर्डमा ट्रमा पनि हुन सक्छ। ट्रमा कसरी हुन्छ त? इन्टुबेट गर्दाखेरि ट्रमा हुन सक्छ, या त धेरै चिच्याएर बोल्यो भने त्यो भोकल कर्डमा ट्रमा हुन सक्छ, या त कुनै केमिकलले गर्दा त्यो भोकल कर्डमा ट्रमा हुन सक्छ। त्यस्तै नसामा केही समस्या छ भने पनि आवाजमा विकारहरू आउन सक्छ। नसाले हाम्रो भोकल कर्डहरूलाई चलाइरहेको हुन्छ। यदि एउटा नसामा केही समस्या देखियो भने त्यो भोकल कर्ड नचल्न सक्छ, चलेन भने आवाजमा विकार आउन सक्छ। त्यो नचल्ने कारण सेन्ट्रल कारण हुन सक्छ या पेरिफेरल कारण हुन सक्छ। सेन्ट्रल कारण भन्नाले दिमागमा, ब्रेनमा नै केही प्रब्लम छ भने सेन्ट्रल कारणहरू हुन सक्छ, जस्तै मल्टिपल स्क्लेरोसिसहरू छ, पार्किन्सोनिजमहरू छ भने पनि त्यस्तो मान्छेको आवाजमा विकार हुन सक्छ। त्यस्तै पेरिफेरल कारणहरू जस्तै नसामै कुनै समस्या छ भने पनि हुन सक्छ, जस्तै नसामा प्यारालाइसिस भएको छ, रिकरेन्ट ल्यारिन्जेल नर्भ प्यारालाइसिस भएको छ भने हुन सक्छ। त्यस्तै फंक्सनल कज। फंक्सनल कज भनेको के हो त? फंक्सनल कज भन्नाले भोकल कर्डमा केही समस्या हुँदैन, तर उसले युज गर्ने भोकल मेकानिजममा केही गडबड छ भने चाहिँ यस्तो हुन सक्छ। जस्तै यसमा आउने डिजिजहरुमा चाहिँ स्प्याजमोटिक डिस्फोनिया, मसल टेन्सन डिस्फोनिया, भेन्ट्रिकुलर फोनेसन यिनीहरू हुन्। साइकोलोजिकल कजहरू के हुन् त? साइकोलोजिकल कज भन्नाले आवाजै नआउने, यो डिप्रेसन, स्ट्रेस, एङ्जाइटी, कन्भर्जन डिसअर्डर यस्तो मानिसहरूमा हुन सक्छ। अब कस्तो कस्तो मान्छेमा भोइस डिसअर्डर हुने चान्सेस ज्यादा हुन्छ, आवाज परिवर्तन हुने चान्सेस ज्यादा हुन्छ, कस्तो अकुपेसनमा, कस्तो पेसामा आवाज परिवर्तन हुने चान्सेस ज्यादा हुन्छ त? जो मान्छेले धेरै बोल्नुपर्छ, जसको काम बोलिरहने हुन्छ, जस्तै टिचर, पोलिटिसियनहरू, म्यानुफ्याक्चरिङ या फ्याक्ट्रीमा काम गर्ने मान्छेहरू, किनभने उनीहरूलाई चिच्याएर आवाजले गर्दाखेरि जोरले चिच्याएर बोल्नुपर्ने हुन्छ। त्यस्तै सेल्स पर्सनहरू, सिंगरहरू, यिनीहरूमा पनि भोइस आवाजमा विकार आउने चान्सेसहरू ज्यादा हुन्छ। यस्तो पेसा हुने मान्छेमा आवाजमा विकार आउने चान्सेसहरू ज्यादा हुन्छ। आवाजमा कस्तो मान्छेमा आवाजमा विकार आउने जोखिम ज्यादा हुन्छ त? रिस्क ज्यादा हुन्छ त? जो मान्छेले धेरै चुरोट पिउँछ, जो मान्छेले अल्कोहल, मदिरा सेवन गर्छ। उमेर बित्दै गएपछि हाम्रो जुन भोकल कर्ड हुन्छ त्यो बिस्तारै लुज हुँदै जान्छ, जसले गर्दा उसको आवाजमा परिवर्तनहरू आउन सक्छ। त्यस्तै जहिले पनि थ्रोट क्लियर गरिरहने
यस्तो गरिरहने मान्छेहरूमा पनि पछि गएर भोइस आवाजमा परिवर्तन आउन सक्ने चान्सेस ज्यादा हुन्छ। कोही कोही मान्छेहरूको धेरै चिच्याउने बानी हुन्छ, चिच्याएर बोल्नुपर्ने। धेरै जस्तो सानो बच्चा भएको आमाहरूमा यस्तो चिच्याउनु पर्ने बानीहरू हुन्छ, जसले गर्दा उसको आवाजमा परिवर्तन आउन सक्छ। त्यस्तै तपाईको थाइरोइडमा केही समस्या छ, थाइरोइड बढेको छ, थाइरोइड घटेको छ, हाइपोथाइरिजम भन्छ, जसले गर्दाखेरि भोकल कर्डमा सुजनहरू हुन्छ, इडिमा हुन्छ, जसले गर्दाखेरि पनि आवाजमा परिवर्तन आउन सक्छ। कोही कोही मान्छेहरूमा सर्जरी पछि घाँटीको कुनै सर्जरी भएको छ भने त्यहाँ चोट लागेर त्यो नसा जसले भोकल कर्डलाई सप्लाई गर्छ त्यसमा चोट लागेर पनि आवाजमा परिवर्तनहरू आउन सक्छ। मान्छेको आवाजमा परिवर्तन आयो भने के परिवर्तनहरू आउन सक्छ त आवाजमा? उसको आवाजमा ब्रेथिनेस हुन सक्छ, मतलब बोल्दाखेरि एयर स्केप भइरहेको जस्तो भान हुन सक्छ। उसको आवाज रफ हुन सक्छ, नर्मली जस्तो आवाज छ त्योभन्दा अलि रफ हुन सक्छ। उसको आवाज लो पिच या एकदम ज्यादा हाई पिचको हुन सक्छ। उसको आवाजमा हाई भोल्युम या लो भोल्युम भएको हुन सक्छ। त्यस्तै बोल्दाखेरि एकदम कमजोर आवाज भएको, जसलाई एस्थेनिया पनि भन्छ, त्यो हुन सक्छ। या बोल्दाखेरि नाकेश्वर भएको हाइपरनेजल क्वालिटी पनि हाइपरनेजल क्वालिटी पनि हुन सक्छ। त्यस्तै बोल्दाखेरि आवाजमा कम्पनहरू हुन सक्छ, जसलाई ट्रेमुलस भोइस पनि भन्छ। त्यस्तै स्ट्रेन्ड क्वालिटी भोइस, मतलब बोल्दाखेरि एकदम इफोर्ट लगाएर बोलेको जस्तो भान पनि हुन सक्छ। अब यस्तो आवाज परिवर्तन भएपछि मान्छेलाई के समस्याहरू आउन सक्छ त, के गाह्रो हुन सक्छ त? यस्तो आवाज परिवर्तन भयो भने मान्छेलाई बोल्दाखेरि एकदम इफोर्ट लगाएर बोल्नुपर्ने हुन सक्छ। धेरै बोलेपछि धेरै बोलिसकेपछि उसको घाँटीहरू दुख्ने, थकान महसुस हुने, घाँटीमा थकान महसुस हुने, यस्तो हुन सक्छ। त्यस्तै बोलिरहँदा आवाज बदलिरहने, पहिलोचोटि बोल्दा ठिक आवाज आउने, पछि बोल्दै जाँदाखेरि आवाज बिस्तारै कम हुँदै जाने, या आवाज टुक्रिँदै जाने, या त भोल्युम कम हुँदै जाने, पिच कम हुँदै जाने, यस्तो हुन सक्छ। या त उसलाई बार बार एकदम थ्रोट क्लियर गरिरहनु पर्ने हुन सक्छ। घाँटीमा अप्ठ्यारो भइरहने भएकोले यस्तो समस्या भएर हुन्छ। कोही पनि बिरामी हामीका ओपीडीमा आवाज परिवर्तन भयो भनेर आएपछि हामीले पहिला उसको हिस्ट्री लिन्छौं। हिस्ट्रीबाट नै उसलाई प्रश्नहरू सोधेर नै हामीले आवाज परिवर्तनको कारणहरू धेरै थाहा पाउन सक्छौं। उसको पेशा के पेशा हो, त्यो पेशामा धेरै बोलिरहनु पर्छ कि, जस्तै टिचर हो कि, पोलिटिसियन हो कि, फ्याक्ट्रीमा काम गर्नेहरू हो कि, सेल्सम्यान हो कि, यसबाट पनि थाहा पाउन सक्छौं। त्यस्तै उसले चुरोट रक्सी खान्छ कि खाँदैन, त्यो हिस्ट्रीबाट थाहा पाउन सक्छौं। चुरोट रक्सी खाने मान्छेहरूमा क्यान्सरस लिजनहरू हुने चान्सेस ज्यादा हुन्छ। त्यस्तै धेरै चिच्याउनु पर्छ कि, घरमा सानो सानो बच्चाहरू छ कि, त्यो हिस्ट्री लिन सकिन्छ। त्यस्तै उसलाई भर्खरै रुगाखोकी लागेको छ कि, ज्वरो आएको छ कि, घाँटी दुखेको छ कि, त्यो पनि हामीले हिस्ट्री लिन सक्छौं। त्यस्तै पहिला कुनै घाँटीको अपरेसन भएको छ कि, उसको घाँटीको कुनै पनि भागको अपरेसन भएको छ कि, या त घाँटीमा कुनै चोट लागेको छ कि, कसैले कुटेर या त लडेर चोट लागेको छ कि, त्यसको हिस्ट्री लिन सक्छौं। हिस्ट्री लिइसकेपछि त्यसपछि हामीले नेजोफ्यारिङ्गोल्यारिङ्गोस, मतलब इन्डोस्कोप, फ्लेक्सिबल इन्डोस्कोप नाकबाट घुसाएर घाँटी हेर्न सक्छौं। घाँटी हेरिसकेपछि हामीले भोकल कर्ड, त्यसको सराउन्डिङ स्ट्रक्चरमा के परिवर्तन आएको छ त, त्यो हामीले हेर्न सक्छौं। त्यहाँ पलिप छ कि, मासु पलाएको छ कि, एउटा बोल्ने यन्त्र नचलिरहेको छ कि, त्यो सबै हामीले इन्डोस्कोपी गरेर हेर्न सक्छौं र के भोकल कर्डमा समस्या छ त्यो हामी देख्न सक्छौं। त्यस्तै नेजोफ्यारिङ्गोल्यारिङ्गोस्कोपी, मतलब फ्लेक्सिबल इन्डोस्कोपी गरिसकेपछि हामीले भिडियो स्ट्रोबोस्कोप पनि गर्न सक्छौं। भिडियो स्ट्रोबोस्कोपले हाम्रो जुन भोकल कर्ड छ त्यो कसरी कम्पन भइरहेको छ त, त्यसको भाइब्रेसन कस्तो छ, राम्रो छ कि राम्रै चलिरहेको छैन कि, त्यो हामीले हेर्न सक्छौं। यसरी हिस्ट्रीबाट र इन्डोस्कोपी गरेर हामीले के समस्या छ थाहा पाउन सक्छौं। त्यसपछि हामीले त्यसको निदानको लागि अपरेसन गर्ने कि, भोइस थेरेपी गर्ने कि, के गर्ने, त्यसपछि हामीले बिरामीलाई हामी सल्लाह दिन्छौं। कोही पनि बिरामी हामी कहाँ आवाज परिवर्तन परिवर्तन भयो भनेर आएपछि हामीले कसरी उसको उपचार गर्छौं त? उपचार के कारणले आवाजमा परिवर्तन आएको त्यही हिसाबले हुन्छ। यदि एलर्जीले गर्दा हो भने एलर्जीको ट्रिटमेन्ट गर्नु पर्यो। यदि चुरोट रक्सी धेरै खाने मान्छे रहेछ भने त्यसलाई स्टप गर्नु पर्यो, रोक्नु पर्यो।
यदि धेरै बोल्ने पेशा छ उसको भने भोइस रेस्ट गर्नु पर्यो। प्लस यदि त्यस्तो मान्छेहरूमा भोकल कर्ड नोड्युलहरू आइसकेको छ भने भोइस थेरेपीहरू गर्नु पर्यो। भोइस थेरेपीमा के गरिन्छ त, भोइस थेरेपीमा आवाजलाई इफिसियन्टली कसरी प्रयोग गर्ने, घाँटी कसरी सफा गर्ने र कतिसम्म पानी पिउने भनेर सिकाइन्छ र त्यही हिसाबले थेरेपी गरिन्छ। त्यस्तै यदि रुगाखोकी लागेको छ भने रुगाखोकीको उपचार गर्नु पर्यो, जसले जुन ठिक भइसकेपछि उसको आवाज बिस्तारै नर्मल भएर जान्छ। अपरेसन कुन बेला गर्ने त, यदि घाँटीमा मासु पलाएको छ, नोड्युल छ, सिस्ट छ, या त प्यापिलोमा छ, या त ल्युकोप्लेकिया छ, या त हिमान्जियोमा छ भने बोल्ने यन्त्रमा सर्जरी गरिन्छ। यसको सर्जरीलाई माइक्रोल्यारिन्जियल सर्जरी पनि भनिन्छ। यसमा के गरिन्छ त, बिरामीलाई बेहोस गरेर माइक्रोस्कोपबाट हेरेर मुखबाट रिजिड इन्डोस्कोपहरू घुसाएर जुन भोकल कर्डमा मासु पलाएको छ त्यो मासुलाई काटेर निकालिन्छ। त्यो काटेर निकालिसकेपछि त्यसपछि त्यो मासुलाई जाँचलाई हिस्टोप्याथोलोजीलाई पनि पठाउनु पर्छ र फर्दर कुनै उपचार चाहिन्छ कि चाहिँदैन त्यो पनि हेर्नुपर्छ। आजकल नयाँमा लेजरहरू, केटीपी लेजर, CO2 लेजरहरू आएको छ, जुन लेजरको युज गरेर पनि हामीले यो मासुहरू निकाल्न सक्छौं। त्यस्तै अरू ट्रिटमेन्टहरूमा यदि नसाको कारणले भोकल कर्डमा कुनै समस्या आएको छ भने, मानौ कि एडक्सन, स्पाज्मोटिक डिस्फोनियाहरू छ भने बोटोक्स इन्जेक्सन बाहिरैबाट स्किनबाट नै बोटोक्स इन्जेक्सन दिएर पनि आवाज ठिक गर्न सकिन्छ। त्यस्तै अरू उपचारहरूमा यदि भोकल कर्ड प्यारालाइसिस भएको छ भने, यदि भोकल कर्ड प्यारालाइसिस भएको छ भने 1 वर्षसम्म हामी केही पनि गर्दैनौं, खालि भोइस थेरेपी गराउँछौं। भोइस थेरेपीबाट पनि धेरैजनाको आवाज नर्मल हुन्छ। तर 1 वर्षभित्र त्यो आवाज नर्मल भएन भने त्यसपछि हामी अपरेटिभ उपचारहरू गर्न सक्छौं। अपरेटिभ उपचारहरूमा के गर्न सक्छौं त, या त बल्क इन्जेक्सन, त्यो भनेको के हो त, जुन भोकल कर्ड हाम्रो चलिरहेको छैन त्यो भोकल कर्डमा हामीले या त बेहोस गरेर मुखबाट या त बाहिर घाँटीबाट स्किनबाट नै फ्याट, बोसोको डल्लो, या त कोलाजिन, या त हाइलोरोनिक एसिडहरू, हाइलोरोनिक जेलहरू इन्जेक्ट गर्न सक्छौं। त्यो इन्जेक्ट गरेपछि त्यो भोकल कर्ड अलि बल्की हुन्छ र साइडमा छ, ल्याटरली छ भने त्यो बीचमा जान्छ। बीचमा गइसकेपछि अर्को जुन बोल्ने यन्त्र छ, अर्को साइडको जुन बोल्ने यन्त्र छ, जुन चल्ने खालको बोल्ने यन्त्र छ, त्यो अब यो भोकल कर्डसँग आएर जुड्छ र आवाज नर्मल हुन जान्छ। त्यस्तै थाइरोप्लास्टी भन्ने अपरेसन पनि गर्न सक्छौं। थाइरोप्लास्टी अपरेसन यदि महिलाहरूलाई आवाज पुरुषको जस्तो आवाज चाहियो या पुरुषहरूलाई महिलाको जस्तो आवाज चाहियो भने पनि यो थाइरोप्लास्टी भन्ने अपरेसन गर्न सक्छौं। यसमा के गरिन्छ त, यसमा बेहोस गर्नु पर्दैन। हामीले लोकल एनेस्थेसियामा नै स्किनमा इन्सिजन दिएर त्यसपछि जुन हाम्रो थाइरोइड कार्टिलेज छ त्यसलाई काटेर त्यसको भित्र हामी कुनै इम्प्लान्ट राख्न सक्छौं, जसले गर्दाखेरि त्यो भोकल कर्ड या त सेन्ट्रली जान्छ, मेडियली जान्छ, या त ल्याटरली जान्छ। या त तिखोपन त्यसमा बढाउनु पर्यो, या त महिलाको जस्तो आवाज गर्नु पर्यो भने त्यसलाई टाइट गर्न सक्छौं, या पुरुषको जस्तो आवाज चाह्यो भने त्यो भोकल कर्डलाई लुज पनि गर्न सक्छौं। यही थाइरोप्लास्टी अपरेसनबाट यो सबै चिज हामी गर्न सक्छौं। त्यस्तै आजकल नयाँ ट्रिटमेन्टहरूमा चाहिँ जुन नर्भ ड्यामेज भएको छ त्यो नर्भ ड्यामेजलाई रिइनर्भेसन गर्न सक्छौं। मतलब कुनै घाँटीकै कुनै नसा राम्ररी काम गरिरहेको छ भने जुन ड्यामेज भएको नसा छ त्यसलाई जोड दिएर त्यो चल्ने नसालाई त्यो भोकल कर्डमा जोड दिएर भोकल कर्डलाई फेरि चलायमान पनि बनाउन सक्छौं। तपाईहरुलाई लाग्छ तपाईहरुको आवाजमा कुनै विकार आएको छ या त तपाईहरुलाई भोइस थेरेपी चाहिन्छ भने हाम्रो नेशनल ENT सेन्टरमा तपाईहरु आउन सक्छौं। यहाँ भोइस थेरेपीको स्पीच प्याथोलोजिस्टको सुविधाहरू तपाईले पाउन सक्नुहुन्छ। त्यस्तै तपाईको भोकल कर्डमा मासुहरू पलाएको छ, सिस्टहरू पलाएको छ या तपाईलाई प्री क्यान्सरस लिजनहरू छ भने पनि त्यसको उपचार हामी माइक्रोल्यारिन्जियल सर्जरीबाट यहाँ हामी नेशनल ENT सेन्टरमा नै गर्न सक्छौं। हामीसँग राम्रो माइक्रोस्कोप, राम्रो इन्स्ट्रुमेन्ट, कोल्ड इन्स्ट्रुमेन्टहरू सबै छन्। यसको लागि तपाईले जमलको विश्वज्योति मलको 3rd फ्लोरमा आउन सक्नुहुन्छ। धन्यवाद।